कोरोना कहरमा तपाईको दैनिकीमा स्वागत छ। म मनीष रञ्जन बराल। दर्शकवृन्द, यति बेला विश्वभर कोरोना संक्रमण फैलिरहेको छ र त्यसको प्रभाव नेपाललाई पनि परेको छ। त्यसमध्येकै एक हो काठमाडौँ। पछिल्लो समय निषेधाज्ञा जारी भएसँगै काठमाडौँका व्यवसायहरूमा पर्न गएको असरको बारेमा हामीले कुरा गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एसियन पोलिक्लिनिकका सञ्चालक विनित खड्का। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कोरोना कहरमा तपाईको दैनिकीमा स्वागत छ। धन्यवाद। कसरी बितिरहेका छन् दिनहरू? निषेधाज्ञा चलिरहेका छन्। यो कोरोनाको बेलामा अब कसरी बितिरहेका छन् दिनहरू भन्नु प्रश्न भन्दा पनि कोरोनाको डर कस्तो छ भनेर प्रश्न गर्नुभएको एउटा अलिकति हुन्थ्यो होइन। दिन त मुस्किलै छ, गाह्रो छ, व्यवसाय ठप्प छ, अब घरमा बसिएको छ, अब परिवारसँग बसिएको छ, त्यही पनि डराइ तपाईँको साँझ पख बिहान हातमुख जोड्नु परिहाल्यो, खाना खानु पर्यो, परिवारको कोही सदस्य बाहिर जानुहुन्छ, भित्र आउँदाखेरि परिवारको सदस्यदेखि नै डराएर बस्नुपर्ने कन्डिसन छ अहिले। खास अहिलेको निषेधाज्ञा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? निषेधाज्ञा एक हिसाबले गर्नुपर्ने समयभन्दा अलिकति गलत समयमा गरेको कि जस्तो लाग्यो। किनभने तपाईँको जब इन्डियामा भयावह भएको कन्डिसन देख्दै पनि नेपाल सरकारले आन्तरिक उडानदेखि लिएर बाह्य उडान हालसम्म पनि सञ्चालनमा छ नि त। अब गर्न त तपाईँको 5 तारिकबाट बन्द गर्ने भन्ने कुरा गर्यो। तर यो कुरालाई चाहिँ अलि अगाडि नै गरिदिएको भए नेपालमा अहिले जुन डर र त्रास फैलिएको छ त्यो चाहिँ सायद हुँदैन थियो होला। अवश्य पनि राम्रो कुरो गर्नुभयो। ठिकै छ। तपाईँ यो व्यवसायमा आउनुभएको चाहिँ कति भयो? म यो मेडिकल लाइनमा आएको लगभग हुन त अब 8 वर्षभन्दा बेसी भइसक्यो होइन। बागबजार स्थित यो एसियन पोलिक्लिनिक सञ्चालनमा ल्याएको चाहिँ लगभग 4 वर्ष भयो। यो मेडिकल व्यवसाय पहिलो लकडाउनबाट नै लथालिङ्ग भएको भन्ने हल्ला छ नि, खास के हो? त्यो त एकदम अब खासै भन्नुपर्दाखेरि चाहिँ यो मेडिकल व्यवसायलाई चाहिँ त्यति धेरै प्रभाव त पारेको थिएन होइन। डाइरेक्ट इन्डाइरेक्ट असर त चलाइ नै परिहाल्छ। तपाईँको यो क्लिनिकहरूलाई चाहिँ जस्तै डक्टरहरू जो प्राइभेट क्लिनिकमा बस्ने, हामीले सञ्चालन गर्ने भनेकै डक्टर आएर बस्दै हाम्रो क्लिनिक सञ्चालन हुने हो। प्राइभेट क्लिनिकमा बस्ने डक्टरहरू चाहिँ अब तपाईँको सरकारी हस्पिटलहरूमा चाहिँ अथवा उहाँहरूले जहाँ ड्युटी गर्नुहुन्छ त्यो हस्पिटलहरूमा चाहिँ टाइट ड्युटी सेड्युल भएको भएर कोभिड पेसेन्ट चाहिँ प्राइभेट क्लिनिकहरूमा उहाँहरूले हेर्नु भएन होइन। जसले गर्दाखेरि अलिकति मारमा त परेकै हो यो व्यवसाय पनि। अब जस्तै तपाईँले हुन त अघि पनि कुरो राखिसक्नुभयो निषेधाज्ञाको प्रभाव होइन। दर्शकलाई प्रश्न बुझाउनु पर्दाखेरि तपाईँकै व्यवसायमा चाहिँ यो निषेधाज्ञाले कतिको प्रभाव पारेको छ होइन? यो दोस्रो निषेधाज्ञा पनि हो भनौँ। अझ प्रभाव त परेकै छ। तपाईँको जस्तै अब हामी त क्लिनिक व्यवसाय नपऱ्यौँ होइन। अब फार्मेसीहरूदेखि लिएर यिनीहरूलाई पनि प्रभाव छ, किन औषधिहरू आयातमा अलि कम देखिएको छ। जति आवश्यक औषधिहरू चाहिने हुन्छ कोभिड पेसेन्टलाई देखि लिएर नर्मल पेसेन्टहरूलाई पनि जति आवश्यक औषधिहरू हो त्यो औषधिहरू चाहिँ नपाइरहेको कन्डिसन छ। अब फार्मेसीमा जसले औषधि बेच्छ उसलाई त त्यति प्रभाव छ भने हामीलाई त अवश्य प्रभाव नै पर्छ नि। तर तपाईँको मेडिकलमा होइन ग्राहकहरू आइरहेको हुनुहुन्छ होइन? ग्राहक चाहिँ कतिको आइरहेको पाउनु भएको छ तपाईँले अहिले लकडाउन पछि चाहिँ? लकडाउन पछाडि अहिलेको सेकेन्ड लकडाउनमा चाहिँ पहिलाको तुलनामा धेरै। किन धेरै भन्नुहुन्छ भने तपाईँको अहिले मान्छेलाई एकदम डर छ क्या। जुन डर चाहिँ तपाईँको कोरोनादेखि कोभिड-19 जुन भन्छौँ हामी त्योदेखि चाहिँ एकदम डर भएको छ। तपाईँको आछ्यौँ आए पनि मेडिकल, टाउको दुखे पनि मेडिकल, जुन चाहिँ पहिलाको लकडाउनमा हेरेर त बढी छ। अहिले बिरामीहरू बढेको छ। तपाईँको टाउको दुख्नेदेखि लिएर हाच्छिउ कटकट खायो, मुखमा स्वाद आएन, जुन चाहिँ कोभिड लक्षणसँग ठ्याक्कै मिल्छ क्या, हुबहु कोभिडको लक्षणसँग मिल्छ। अब त्यस्ता बिरामीहरू चाहिँ आइरहनुहुन्छ जसलाई चाहिँ हामीले नर्मल औषधिहरू जस्तै सिटामोलदेखि लिएर यताउता अब त बिस्तारै केही समय पछाडि सिटामोल पनि नपाइएला भन्ने डर भइसक्यो छ। त्यसको पनि तपाईँलाई डर छ। तथापि अहिले ग्राहक पहिलेको भन्दा अहिले अलि बढी नै हुनुहुन्छ। बिरामी। ठिक छ। अब जस्तै अब यो निषेधाज्ञा पनि जारी भयो होइन? तपाईँले कुरा त अघि पनि राखिसक्नुभयो। जस्तै यो निषेधाज्ञा कतिको उचित थियो या थिएन अघि पनि भनिसक्नुभयो भन्दा त होइन? अब उचित अनुचित भन्दा पनि परिस्थितिले सिर्जना गर्ने कुरा हो क्या यो। अवश्य। अब एक हिसाबले उचित छ। किन उचित छ भने तपाईँको
बिरामी जुन रोग छ त्यो फैलिनबाट अलिकति केही हदसम्म भए पनि यो निषेधाज्ञाले चाहिँ कन्ट्रोल गर्छ। मान्छे किन आफ्नो आवश्यकताभन्दा बाहिरको काममा बाहिर निस्किँदैन नि त होइन। अब अर्को हिसाबले अनुचित चाहिँ कसरी भयो भने तपाईँको कामै नगर्ने, व्यवसाय नै नगर्ने, पसल नै बन्द गर्ने, घरमै बस्ने हो भने त खानु पनि त पर्यो। भोलि रोगले भन्दा भोगले मर्ला भन्ने डरको हिसाबले चाहिँ अनुचित छ कि। अब सरकारले त्यसको लागि चाहिँ के व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै जतिले चाहिँ व्यवसाय पनि गर्दैनन् होइन, जति त्यत्तिकै बसिरहेका छन् उनीहरू अब यो निषेधाज्ञा पछि चाहिँ कसरी बाँच्ने त होइन। त्यसको लागि सरकारले के व्यवस्था गरेको छ अथवा के व्यवस्था गरिदियोस् भन्ने तपाईँलाई लाग्छ? अब यो कुरामा चाहिँ सरकारप्रति भर परेर बस्नु चाहिँ म त एक त सरकारप्रति भर परेर बस्दिनँ। अहिलेको सरकार जुन कन्डिसन छ यो मेरो जति पनि मलाई हेरिरहनु भएको छ म उहाँहरूलाई पनि त्यही भन्छु क्या, यो सरकारले गर्छ र सरकारकै पछि परौँ भनेर चाहिँ म भन्दिनँ होइन। अब किन भन्दिनँ भने तपाईँले पहिलो निषेधाज्ञा जुन हाम्रो थियो, पहिलो कोरोनाको लकडाउन, त्यस पछाडि संसद विघटन भएको त अवगतै छ। त्यो बेलामा हामी नेपाली जनता, हामी भेडा बाख्रा भन्छौँ, म आफूलाई भेडा बाख्रा भन्छु होइन। जब त्यो 1000 रुपियाँ पैसा र मासु भातको लागि यहीँ तपाईँको यहीँ बागबजारकै आसपास कसरी थियौँ, कसरी त्यो अब शब्दै छैन क्या। सरकारलाई गाली गर्न त नमिल्ने, उसकै अन्डरमा बसेर काम गरिरहेछ, उसैलाई कर तिरिरहेको छ होइन। एक त हामी आफै अबुझको कारण यो कोरोनाको रोग जुन छ अहिले फैलिरहेको छ। अब सरकारले गर्देला र सरकारको पछि परेर सरकारको भर परेर भोलि म खाउँला भनेर चाहिँ आश गरेर नबसे हुन्छ। एक त हामी युवा पिँढी हौँ, त्यसमाथि 21औं शताब्दीको सबैजना, सबै त नभनौँ, 100जना त पढेका हुन्नन्। लगभग 90% जो शिक्षित हुनुहुन्छ उहाँहरूले आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ र यो कोरोनाको कहर पछि पनि आफूले जमेर गर्न सक्नुहुन्छ क्या। तपाईँको भनाइअनुसार अहिले जति पनि युवा पिँढीहरू हुनुहुन्छ उहाँहरू अब आफैमा आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा हो। एकदम तपाईँको आफैमा आत्मनिर्भर बन्न सकेन भने न त देश अगाडि बढ्छ, न त परिवार अगाडि बढ्छ, न त समाज अगाडि बढ्छ। तपाईँले चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा सन्देश दिनुपर्दा यस बारेमा के भन्नुहुन्छ? जसरी अब यस्ता समस्या, यस्ता निषेधाज्ञाहरू त अब आगामी दिनमा झन् बढ्दै गयो भने होइन, झन् अझ भयावहको अवस्था सिर्जना भयो भने त झन् गाह्रो पर्न सक्छ। र युवा पिँढीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? अब म एउटा साधारण व्यवसायी, मैले दिएको सन्देशले अब के प्रभाव पार्ला त्यो छुट्टै कुरा हो। तर सानो सन्देश मेरो तर्फबाट चाहिँ तपाईँको सर्वप्रथम आफू स्वास्थ्य रहनु, पहिलो कुरो निषेधाज्ञालाई पालना गर्नु, घरमै बस्नु, घरमै आफू निरोगी बन्नु र परिवारलाई निरोगी बनाउनु, अनि त्यसपछि समाज निरोगी हुन्छ, त्यसपछि बल्ल देश निरोगी हुन्छ होइन। त्यो निरोगीपन सिद्धिसके पछाडि पहिला त आफू स्वास्थ्य हुनु पर्यो। भोलिको दिनमा केही गर्छु, भोलिको दिनमा देशलाई अगाडि बढाउँछु, मेरो परिवारलाई अगाडि बढाउँछु, आफू अगाडि बढ्छु भन्नलाई त पहिला आफू स्वास्थ्य हुनु पर्यो, आफ्नो परिवार स्वास्थ्य हुनु पर्यो होइन। त्यही भएर चाहिँ म सबैलाई के भन्छु भने स्टे सेफ होइन, घरमै बसौँ, कोरोनाको यो जुन निषेधाज्ञा छ त्यसको पालना गरौँ। अनि त्यस पछाडि अब जुन हाम्रो यो निषेधाज्ञा सिद्धिन्छ त्यसपछि चाहिँ जुन हाम्रो जागरुक युवाहरू हुनुहुन्छ आफूले के गर्न सक्छौँ त पहिला त्यसलाई समातौँ। त्यो चिजलाई चाहिँ म यो गर्न सक्छु भनेर त्यो चिजलाई समातेर अगाडि बढ्ने हो भने सायद मलाई जहाँसम्म लाग्छ दुःख पाइँदैन। प्रत्येक युवाहरूले आफ्नो लागि आगामी दिनमा भविष्यमा के गरेर खान सकिन्छ भनेर त्यसबारेमा सोच्ने हो भने पक्कै पनि ती युवाहरूले भविष्यमा के गरेर खानेछन् र दुःख पनि हुँदैन खानको लागि भन्ने तपाईँको एउटा धारणा। एकदम। अब हामी अन्तिममा पनि छौँ र यो महत्त्वपूर्ण कुराकानी चाहिँ के छ भन्दाखेरि अन्तिममा अब मैले तपाईँलाई सोध्न छुटेका र तपाईँले भन्न छुटेका कुराहरू त धेरै नै होलान् होइन, तथापि केही छन् भने राख्न सक्नुहुन्छ? अनि त्यस्तो खासै छैन। अब यो तपाईँको कोरोनाको कहर छ अहिले होइन, जहाँ त्यहीँ अब तपाईँको सबैलाई दिने सल्लाह भनेकै मास्क लाउनुहोस्, साबुन पानीले हात धुनुहोस्, घरमै बस्नुहोस्, सेफली आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस्। जति पनि कोरोना लाएर हस्पिटलमा हुनुहुन्छ या आफन्तहरू जति पनि कोरोना लाएर तपाईँको आफन्तहरू पनि जो बिमारी